नमस्कार। युथ थिंकर्स सोसाइटी र युएन वुमेनको सहकार्यमा सुरु गरिएको कोभिड-19 द्वारा सृजित तनावका लागि परामर्श पडकास्टमा म अनुष्मा यहाँ सबैलाई स्वागत गर्दछु। हाम्रो यस कार्यक्रमको आज चौथो एपिसोड रहेको छ। यस कार्यक्रममा हामी कोभिड-19 का कारण देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधान बारे विशेषज्ञहरूसँग छलफल गर्छौं। आजको एपिसोडमा कोभिड-19 द्वारा संक्रमित व्यक्ति, उहाँहरूको परिवार र समुदायमा देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधान बारे टिपिओ नेपालको मनोविमर्शकर्ता प्रज्ञा श्रेष्ठजीसँग हामी कुराकानी गर्नेछौं। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। नमस्ते प्रज्ञाजी, कार्यक्रममा स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु। तपाईलाई? हजुर, मलाई पनि सन्चै नै छ भन्नु पर्यो। आजको कार्यक्रममा चाहिँ हामी कोरोना संक्रमित व्यक्तिहरूमा देखा पर्ने मानसिक समस्या, मनोसामाजिक समस्याको बारेमा यहाँसँग कुराकानी गर्नेछौँ। हुन्छ, अवश्य। लागौँ है त कार्यक्रमतर्फ। यो महामारीको समयमा कोभिड-19 द्वारा संक्रमित व्यक्तिहरूमा शारीरिक समस्या त देखा पर्छ नै, साथै उहाँहरूमा मानसिक समस्या पनि पक्कै देखा पर्ला। कोरोना आफैमा एउटा नयाँ रोग हो, संसारभरकै लागि एउटा नयाँ रोग रहेको छ र जतिजना पनि संक्रमित हुनुहुन्छ, जति व्यक्ति पनि संक्रमित हुनुहुन्छ, उहाँहरूको लागि पनि एउटा नयाँ कुरा रहनेछ। यो कोभिड-19 पोजिटिभ व्यक्तिहरूले चाहिँ कस्तो किसिमको आकस्मिक प्रतिक्रिया जनाउनुहुन्छ र उहाँहरूमा यो समयमा चाहिँ कस्तो किसिमको मानसिक समस्याहरू देखा पर्छन् त? अहिलेसम्म हाम्रो अनुभवमा दुई किसिमको प्रतिक्रियाहरू देखा परेको छ हैन। एउटा चाहिँ पहिले नै थाहा भइसक्यो कि मलाई कोभिड पोजिटिभ हुन्छ भनेर पहिले नै अनुमान लगाइसकेको व्यक्तिहरूले चाहिँ पूर्व तयारी गर्ने हैन, अब आइसोलेसन बस्नलाई के गर्नुपर्छ तयारी गर्ने भने अर्को व्यक्तिहरू हुनुहुन्छ जुन चाहिँ अब पीसीआर पोजिटिभ देख्ने बित्तिकै उहाँहरूलाई धेरै किसिमको लक्षणहरू देखा परेको। लक्षण भन्नाले जस्तै कि भावनात्मक हिसाबमा हुनसक्छ हैन, त्यसै सोचाइमा हुनसक्छ, अनि व्यवहारमा हैन, अनि सम्बन्धमा, यी विभिन्न क्षेत्रहरूमा चाहिँ विभिन्न खालको लक्षणहरू देखा परेको। जस्तै कि उदाहरणको लागि चाहिँ भावनात्मक हिसाबमा अत्यधिक डर लाग्ने हैन, अनि त्यस्तै अत्यधिक चिन्ता लाग्ने, अनि तनाव महसुस गर्ने, अनि रिस उठ्ने हैन। त्यही भएर अब त्यो रिस उठेको कारणले गर्दाखेरि व्यवहारको रूपमा चाहिँ उहाँहरूले परिवारप्रति झर्किने हुनसक्छ हैन। अनि त्यस्तै आत्मग्लानी पनि महसुस हुने, जस्तै म बेकारमा किन बाहिर गइरहेको त, यो परिवारलाई नजाऊ भनिरहेको थियो, त्यही पनि म गएँ भनेर आत्मग्लानी महसुस हुने, अनि विभिन्न किसिमको सोचहरू आउने है, यसले गर्दा पो हो कि उसले गर्दा पो हो कि भनेर नाना थरीको सोचहरू आइरहने, अनि त्यही सोचमा लागिरहने हैन। यस्ता किसिमको सोचाइहरू पनि आएको छन् भने भावनात्मक हिसाबमा जुन अघि भनिहालेँ। हजुर। अनि त्यसै शरीरमा चाहिँ अब व्यक्तिअनुसार फरक किसिमको प्रतिक्रियाहरू देखाएको छ। अब कसैलाई चाहिँ टाउको अत्यधिक दुख्ने, अनि शरीरमा पनि एकदम गाह्रो महसुस हुने, अनि कसैलाई चाहिँ ज्वरो आउने, फेरि कसैलाई चाहिँ ज्वरो नआउने, अनि कोहीले चाहिँ एकदम बान्ता पनि भएको भन्ने हैन। व्यक्तिअनुसार चाहिँ फरक किसिमको व्यवहारहरू शारीरिक प्रतिक्रियाहरू देखाएको छ हैन। अब त्यसै गरिकन अब यो मानसिक हिसाबले चाहिँ जुन यो त भावनात्मक समस्या त भइहाल्यो, यो चाहिँ अब बिस्तारै बढ्दै गएको खण्डमा अहिले त सामान्य नै छ, सामान्य रूपमा स्वाभाविक नै हो हैन। तर यो बिस्तारै बढ्दै गएको खण्डमा यसैलाई नै चिन्ता रोग निम्त्याउन सक्छ हैन। त्यस्तै अब उदासीनता पनि हुन सक्छ, लगायत अरू धेरै अर्को मानसिक स्वास्थ्य समस्या पनि हुन सक्छ। अब यति मात्र नभए अब बिस्तारै यो भनौँ यो अवस्था सामान्य हुँदै गएको खण्डमा पनि के हुन सक्छ भने एउटा जस्तै कि एकअर्काप्रति विश्वास नगर्ने पनि हुन सक्छ हैन। कोही नजिक पनि नआउने, नजिक आउँदा पनि टाढिनु हुने, यो विश्वासको समस्या पनि सिर्जना हुन सक्छ जस्तो लाग्छ मलाई। हजुर, यस्ता समस्या त उहाँहरूमा देखा नै पर्छ। अझ अहिलेको समयमा कोभिड-19 संक्रमित व्यक्तिहरू भनेको त क्वारेन्टाइनमै बस्नुपर्ने, आइसोलेसनमै बस्नुपर्ने हुन्छ। यस्तो समयमा थप समस्या चाहिँ सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। एकदमै अहिले चाहिँ यो क्वारेन्टाइनमा बस्ने 1/4 व्यक्तिहरूलाई यो आघातसँग सम्बन्धित समस्याहरू पनि देखा परेको छ वा पर्न पनि सक्छ पछि भविष्यमा हैन। जस्तै आघात सम्बन्धी समस्या भन्नाले विभिन्न किसिमका लक्षणहरू, जस्तै विश्वास नगर्ने, अरू व्यक्तिहरूसँग एकैचोटि विश्वास नगर्ने, अनि त्यस्तै गरिकन बारम्बार पहिलाको घटनाहरू याद आउने हैन।
अब यदि कोभिड पोजिटिभ छ त्यहाँबाट पनि बाहिर निस्किसकेको छ भने पनि त्यही घटनाहरू पहिलाको भएको कुराहरू याद आउने अनि यो अहिलेको अवस्था वर्तमान अवस्थामा नरहने कि चाहिँ त्यो पहिलाको याद आउने भयो कि चाहिँ भविष्यको चिन्ता गर्न थाल्ने अनि धेरै आत्तिने लगायत अरू धेरै लक्षणहरू चाहिँ आगतजन्य समस्या सम्बन्धी लक्षणहरू चाहिँ हामी भन्छौँ यसलाई। त्यस्तो समस्याहरू चाहिँ भनेपछि देखा पर्ने रहेछ अहिलेको समयमा कोभिड-19 संक्रमित व्यक्तिहरूमा। अब कस्तो भन्दाखेरि हाम्रो अथवा परिवारमा भनौँ होइन, कोही कोभिड-19 संक्रमित हुनुभयो भने पोजिटिभ पुष्टि भयो भने चाहिँ एउटा परिवारले चाहिँ उहाँको मानसिक स्वास्थ्य सुनिश्चित गर्नलाई कस्तो भूमिका निर्वाह गर्नुहुन्छ र उहाँलाई कुन किसिमको व्यवहार गर्नुपर्ने हुन्छ मानसिक स्वास्थ्य सुनिश्चित गर्नको लागि? पहिला सुरु त अब परिवारले उहाँहरूलाई गर्न सक्ने भनेको एउटा व्यावहारिक सहयोग गर्न सकिन्छ होइन, अनि अर्को चाहिँ भावनात्मक सहयोग गर्न सकिन्छ। व्यावहारिक सहयोग भन्नाले जस्तै कि के अरे अब जो व्यक्ति सङ्क्रमित हुनुहुन्छ उहाँहरू त क्वारेन्टाइन अथवा आइसोलेसनमा बस्नुहुन्छ, उहाँहरूलाई समय समयमा खाना खुवाउने होइन, खाना खुवाउने एकदम ताकतिलो खाना खुवाउने जसले गर्दा उहाँ रोगसँग लड्न सकोस् होइन। अनि त्यस्तै गरिकन झोलिलो कुराहरू खुवाउने होइन, त्यो गर्न सक्नुहुन्छ उहाँहरूले। अनि त्यो भयो व्यावहारिक सहयोग होइन। अनि भावनात्मक हिसाबमा चाहिँ जस्तै उहाँहरूलाई अब के अरे प्रत्यक्ष भेट्न नपाए पनि फोन मार्फतबाट वा कसैकोमा अब वाइफाई इन्टरनेट सर्भिसहरू छन् भने चाहिँ के अरे भर्चुअलबाट भन्छ नि, एकदम मुख हेरेर चाहिँ उहाँहरूसँग कुरा गर्न सकिन्छ। अनि हामी छौँ भन्ने उहाँलाई भावना दिलाउने कि म छु, हामी परिवार छौँ साथमा भनेर उहाँलाई भावनात्मक सहयोग गर्ने। अनि अर्को चाहिँ उहाँको आत्मबल बढाउने कि जस्तै कि उहाँहरूलाई सम्झाउने कि यस यो रोगबाट निको हुन सक्छौ तिमी, किनभने धेरैजना व्यक्तिहरूलाई भएको छ, उहाँहरू बाहिर आउनु भएको छ होइन, उहाँहरूलाई निको पनि भएको छ, त्यसै तिमी वा तपाईँ योबाट बाहिर निस्किन सक्छौ भनेर उहाँको आत्मविश्वास पनि बढाउन सक्नुहुन्छ है परिवारले। हजुर, भनेपछि सञ्चार अथवा अरू माध्यमहरू उपयोग गरेर चाहिँ हामीले उहाँहरूसँग कुराकानी गऱ्यौँ भने उहाँहरूको हौसला बढ्छ भन्नुभयो यहाँले। यी त भए परिवारले गर्ने कुराहरू। हामीले सामुदायिक रूपमा एउटा समाजको रूपमा चाहिँ उहाँहरूको मानसिक स्वास्थ्य सुनिश्चित गर्न के गर्न सक्छौँ त? अब समुदायले पनि धेरै भूमिका निभाउन सक्नुहुन्छ है। अब जस्तै कि उहाँहरूलाई पहिला जस्तो व्यवहार गरेका थियो त्यस्तै व्यवहार गर्न सक्नुहुन्छ सम्मानपूर्वक होइन। अनि अब जो व्यक्ति कोरोना सङ्क्रमित हुनुहुन्छ उहाँ निको भएर बाहिर निस्किसक्नु हुँदाखेरि चाहिँ अब कोरोना लागेको व्यक्ति भनेर उपनामहरू नदिने, उहाँहरू अहिले लागिरहेको छ क्वारेन्टाइनमा छ भने पनि अब घरको परिवारलाई यो घरमा त के अरे कोरोना लागेको व्यक्तिहरू हुनुहुन्छ भनेर यो हो हल्ला धेरै नफैलाइदिने कि अब त्यसले पनि धेरै कम हुन्छ है। अनि अर्को चाहिँ अब परिवारले चाहिँ के अरे हजुर समुदायले चाहिँ परिवारलाई सम्झाउन सक्नुहुन्छ, उहाँले पनि सहयोग भूमिका निभाउन सक्नुहुन्छ। अनि अब उहाँहरूलाई सङ्घ संस्थाको नामहरू थाहा छ भने सङ्घ संस्थाको नाम भनेर विभिन्न हेल्पलाइन नम्बरहरू छन्, नम्बरहरू दिन सक्नुहुन्छ। यसरी चाहिँ उहाँहरूले परिवारलाई सहयोग गर्न सक्नुहुन्छ समुदायले। यहाँले अघि नै हामीले छलफल गऱ्यौँ जस्तै यस्ता समस्याहरू छ अहिले कोभिड-19 संक्रमित व्यक्तिहरूमा देख्न सकिन्छ, मानसिक समस्या भनौँ। त्यसपछि अहिलेको समयमा थप हामीले परिवारजनहरूसँग पनि भेटघाट गर्न मिल्दैन, जसले गर्दाखेरि तनाव बढ्न सक्छ, अझै धेरै बढ्न सक्छ। यस्तो समयमा चाहिँ कोभिड-19 संक्रमित व्यक्तिहरूले आफ्नो मानसिक स्वास्थ्यको ख्याल कसरी राख्न सक्नुहुन्छ होला, के गर्न सक्नुहुन्छ होला? एकदमै राम्रो प्रश्न है यो। कोभिड-19 सङ्क्रमित व्यक्तिहरूले चाहिँ पहिला स्व हेरचाह गर्न सकिन्छ है। जो यसको मतलब नै उहाँले मानसिक स्वास्थ्य हेरचाह गरेको भन्ने हामी बुझ्छौँ होइन। यसको लागि चाहिँ उहाँहरूले अब एक त उहाँहरू अरूबाट टाढेर एउटा कोठामा बसिरहनुहुन्छ होइन, आइसोलेसनमा क्वारेन्टाइनमा बस्नुहुन्छ भने के अरे डाइरेक्ट अथवा प्रत्यक्ष कुरा गर्न नपाए पनि फोन मार्फतबाट होइन, वा हाम्रो यो मोबाइल त सबैजनासँग हुन्छ होइन, यो अब अरू मिडियाहरू मार्फतबाट चाहिँ उहाँहरूसँग पटक पटक कुरा गरिरहने होइन। अनि पोषणयुक्त खानाहरू खाने है, किनभने लड्नु छ उहाँहरूले।
अनि त्यसपछि अर्को चाहिँ सृजनात्मक कुराहरू गर्ने, जस्तै कसैलाई लेख्न मनपर्ने हुन्छ, कसैलाई कविता लेख्न मनपर्ने हुन्छ, अनि कसैलाई आफ्नो बारेमा केही लेख्न मनपर्ने हुन्छ होइन। अनि चित्र बनाउन सक्नुहुन्छ उहाँले। अनि त्यसै अर्को चाहिँ गीतहरू सुन्न सक्नुहुन्छ होइन। विभिन्न खालको के अरे यो हातले बुन्ने कुराहरू हुन्छ, त्यो पनि सृजनात्मक कुराहरू हो, त्यो गर्न सक्नुहुन्छ होइन। अनि अर्को चाहिँ अब डक्टरहरूले जे सल्लाह सुझाव दिनुभएको छ त्यो पनि त्यो सल्लाह अनुसार चाहिँ उहाँहरूले भनेको मान्न सक्नुहुन्छ होइन। अब औषधि दिएछ भने त्यो औषधि नियमित खान सक्नुहुन्छ। अनि कोही व्यक्तिहरू छ जुन अब आध्यात्मिक हिसाबले उहाँहरू मान्नुहुन्छ भने प्रार्थना गर्न सक्नुहुन्छ होइन। अब कसैलाई पूजा गर्न मन छ भने पूजा गर्ने, प्रेयर गर्न मन लाग्छ भने प्रेयर गर्ने होइन, त्यो नि गर्न सक्नुहुन्छ। त्यस्तै ध्यान बस्न सक्नुहुन्छ होइन, आफ्नो श्वास प्रश्वासमा ध्यान बस्न सक्नुहुन्छ। अनि अर्को चाहिँ अब प्रेरणादायक कुराहरू सुन्ने होइन भिडियोमा। त्यसै गरिकन अब जो अब कोभिडबाट लड्नु भएको व्यक्तिहरू छ उहाँहरूको कुराहरू पढ्न सक्नुहुन्छ होइन। कसरी उहाँहरूले त्योलाई जित्नुभयो, कोभिड-19लाई कसरी जित्नुभयो त्यो हेर्न सक्नुहुन्छ। अनि किताबहरू पनि पढ्न सक्नुहुन्छ होइन। अहिले त अब विभिन्न यो इबुक भन्छ होइन, यो केमा यो उसमा इन्टरनेटमा नै आउँछ होइन, त्यो किताबहरू पढ्न सक्नुहुन्छ होइन। अनि त्यस्तै अब कोही व्यक्तिहरू छन् जो चाहिँ अब के अरे आज कतिजना सङ्क्रमित भयो भन्ने हेरिरहनु पर्ने व्यक्तिहरू हुनुहुन्छ भने अब त्यसलाई सीमित राख्ने होइन, एकचोटि मात्र हेर्ने, धेरै बारम्बार नहेर्ने। त्यो बारम्बार हेऱ्यो भने झन् डर सृजना हुन्छ। त्यही भएर दिनको एकचोटि हेर्ने, त्यसलाई सीमित राख्ने। यी कुराहरू गरेर उहाँले आफ्नो स्व हेरचाह वा मानसिक स्वास्थ्य समस्याबाट बस्न धेरै उहाँलाई मद्दत मिल्न सक्छ। हजुर, भनेपछि अब सुविधा सम्पन्न क्षेत्रहरूमा चाहिँ हामीले यी सबै कामहरू गर्न सक्छौँ। तर यस्ता थुप्रै क्षेत्रहरू छन् नेपालमा जहाँनिर यस्तो किसिमको सुविधा नहोला, मोबाइल फोन भन्नुभयो यहाँले होइन, त्यस्तो किसिमको सुविधा नहोला। यस्तो प्रविधिहरू नपुगेको क्षेत्रहरूमा चाहिँ कोरोना सङ्क्रमित व्यक्तिहरूले के गर्न सक्नुहुन्छ आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्नलाई? अघि नै भनेका जुन उपायहरू छ त्यसमा पनि जस्तै मैले ध्यान बस्ने भनेको थिएँ होइन, ध्यान बस्न सक्नुहुन्छ। अब विभिन्न आस्था अनुसार आफ्नो भगवानलाई सम्झेर त्यसैमा पनि ध्यान बस्न सक्नुहुन्छ। अनि अब अर्को चाहिँ यदि अब रेडियो धेरै ठाउँमा पुगेको छ होइन, अहिले पनि कतिजनाले यो रेडियोबाट नै सुनिरहनु भएको छ होला होइन। अब विभिन्न गीत सङ्गीतहरू बज्छ त्यसमा, त्यो गीत सङ्गीतहरू सुन्न सक्यो। योग विभिन्न अभ्यासहरू होइन, योगका अभ्यासहरू गर्न सक्यो। अब कोही अब पढ्ने नै शिक्षित नै छन् भने पनि अब कोठामै बसेर पनि त्यो पढ्न सकियो। यी कुराहरू चाहिँ गर्न सक्छन् जस्तो लाग्छ मलाई, यो जहाँ चाहिँ यो प्रविधिहरू छैन। भनेपछि प्रज्ञाजी आफूसँग प्राविधिक साधनहरू नभए पनि एउटा कोठामा बसेर सृजनात्मक कुरा गरेर चाहिँ आफ्नो मनलाई शान्त पार्न सकिन्छ। अब हामीले चाहिँ यो कार्यक्रम गर्नुभन्दा अगाडि एउटा सर्वेक्षण गरेका थियौँ। त्यो सर्वेक्षणमा चाहिँ कोभिड-19 बाट सङ्क्रमित व्यक्तिहरूले चाहिँ आफू अब यो रोग लागेपछि नबाच्ने हो कि जस्तो सोच आएको कुरा बताउनु भयो। साथै परिवारको अब के हुन्छ, म बितेँ भने चाहिँ मेरो परिवारको के हुन्छ, अनि आफ्नो लागि अब केही बाँकी नभएको जस्तो निराशाजनक कुराहरू पनि उहाँहरूले राख्नुभयो। यस्तो सोच आउँदाखेरि चाहिँ उहाँहरूको मानसिकतामा कस्तो असर पर्छ होला? अब यो चाहिँ अब उहाँहरूलाई विभिन्न तरिकाले उहाँहरूमा असर पर्न सक्छ होइन। त्यसै भावनात्मक हिसाबमा तपाईँले अघि पनि भन्नुभयो कि निराश हुने होइन, अनि त्यस्तै गरिकन अब केही कुरामा पनि आशै नलाग्ने, अनि एक्लोपन महसुस हुने, अनि छटपटी लागिरहने होइन, अनि धेरै आत्तिने। अनि त्यस्तै अर्कै अब सोचाइमा भन्नुपर्दा त्यो छटपटीको कारणले गर्दाखेरि त्यो झन् मनमा धेरै कुराहरू खेलिरहने। अनि यदि आमा बुवाहरू हुनुहुन्छ भने आफ्नो छोराछोरीको बारेमा सोचिरहने, उनीहरूलाई के हुन्छ, मलाई के भइहाल्यो भने भन्ने सोचहरू आउने। श्रीमान श्रीमती छ भने एकअर्कालाई कसले ख्याल लाग्छ होला भन्ने सोचहरू आउने होइन। अनि त्यही त भविष्यको मात्रै बढी कुराहरू गरेर झन् चिन्तित हुने हुन्छ। अनि अब छटपटाहट भइरहेछ, महसुस भइरहेछ भने अब त्यही कुरा बारम्बार कि त अब कसैलाई फोन गरेर हुन्छ होइन भनिरहने, त्यही कुरा भन्ने, एउटालाई पनि त्यही भन्ने, अर्कोलाई पनि त्यही भन्ने, त्यही भनिरहने, किनभने मलाई छटपटी भइरहेछ
त्यस्तै अर्को चाहिँ छ अब कसैलाई केही नभन्ने है, मान्छेको व्यवहार फरक फरक हुनसक्छ। कसै त बोल्ने प्रवृत्तिको हुन्छ, को नबोल्ने प्रवृत्तिको हुन्छ। नबोल्ने प्रवृत्तिकोहरूले चाहिँ मनमा धेरै कुराहरू खेलाइराख्ने हुन्छ भने बोल्ने प्रवृत्ति भएको व्यक्तिहरू चाहिँ अब त्यही कुरा चाहिँ अब अघि नै भने जस्तै बारम्बार के कसैले यही कुरा भनेको छ, अर्कोलाई पनि त्यही भनेको छ, अर्कोलाई पनि त्यही भन्ने छ। यसरी चाहिँ विभिन्न प्रकारले असर गर्न सक्छ व्यवहार, सम्बन्ध अनि सोचाइ, भावनामा। हजुर, अब यी त भयो असरहरू। यस्तो असर भइरहेको बेलामा चाहिँ हामीले कताबाट कसरी सहयोग लिन सक्छौँ त? अब कताबाट सहयोग लिने भन्ने विषयमा चाहिँ अब हामी विभिन्न हेल्पलाइनहरू छन् होइन, त्यो हेल्पलाइनमा फोन गर्न सक्नुहुन्छ। त्यो पछि हामी पनि यो नम्बरहरू पनि दिन्छौँ भने आफैले पनि के गर्न सक्छ भने पहिला सुरु चाहिँ अब त्यो मनमा धेरै कुराहरू खेल्दाखेरि त्यो भनेको धेरै सोचहरू आउने हो होइन। अब त्योको साटो चाहिँ अब एउटा कुरामा ध्यान दिने, केन्द्रित हुने, आफूलाई जे कुराले खुसी लाग्छ, जे गर्दा खुसी लाग्छ त्यसैमा फोकस भन्ने वा केन्द्रित हुने। सिलाइ बुनाइ छ भने सिलाइ बुनाइमा मात्रै ध्यान दिने, जसले गर्दा अर्को मनमा कुराहरू खेल्दैन होइन। त्यसै गरिकन अब अघि नै भने जुन एक्लोपन महसुस हुन्छ भने साथीहरूलाई अब त्यस्तै गरिकन मनोविमर्शकर्ता डाक्टर साहबहरूले चाहिँ फोन गरेर जुन मनको कुराहरू छ नि त्यो भित्र नराख्ने कि त्यो बाहिर भन्ने वा लेखपढ गर्न सक्नुहुन्छ भने त उहाँले लेख्नुहुन्छ। मनको कुराहरू चाहिँ भित्र नघुम्जाउने, त्यो एउटाबाट अर्कोबाट अर्को मनमा त त्यसै नै कुराहरू खेलिरहेको हुन्छ हाम्रो सोचाइमा, त्यो बाहिर निकालेर लेख्ने होइन। वा कुरा गर्ने भने कि चाहिँ कुरा गर्ने कि चाहिँ लेख्ने, त्यो गऱ्यो भने चाहिँ यो धेरै मनमा कुराहरू खेल्नबाट पनि कम हुन्छ। यो जुन निराशाको कुराहरू बाट पनि बाहिर आउन सक्छ, किनभने उहाँहरूले उपायहरू दिनुहुन्छ नि त है। साथीभाइहरूले सुनेर उपाय दिन सक्नुहुन्छ, मनोविमर्शकर्ताहरूले डाक्टरहरूले उपायहरू दिन सक्नुहुन्छ, त्यसले उहाँलाई धेरै सहयोग हुन्छ। प्रज्ञाजीले भने जसरी नै थुप्रै संस्था तथा अस्पतालहरूले निशुल्क सेवा प्रदान गर्दै हुनुहुन्छ। यी नम्बरहरू हामीले कार्यक्रमको अन्त्यमा यहाँलाई बताइदिनेछौँ। यदि यहाँले यो कार्यक्रम हेरिरहनु भएको छ भने ती नम्बरहरू स्क्रिनमा आउनेछन् भने यदि रेडियो मार्फत हामीलाई सुनिरहनु भएको छ भने ती नम्बरहरू हामी यहाँलाई बताइदिनेछौँ। अब लागौँ अर्को प्रश्नतर्फ। प्रज्ञाजी, कोभिड-19 सुरु भए यता कोभिड-19 संक्रमित व्यक्तिहरूलाई चाहिँ एक किसिमको भेदभाव होइन, घृणाले हेर्ने जस्तो किसिमको कुराहरू हामीले हाम्रो समाजमा देखिरहेका छौँ। यस्तो भइसक्दाखेरि चाहिँ कोभिड-19 संक्रमित व्यक्तिहरूमा कस्तो किसिमको मानसिक असर पर्छ र साथै यो जुन किसिमको डर आउन सक्छ होइन, मानसिक असरहरू पर्न सक्छ, त्यसलाई कम गर्नलाई उहाँहरूले के गर्न सक्नुहुन्छ होला? यो पक्कै पनि उहाँहरूलाई यो एक किसिमको यो लालछना लगाइरहेछ, संज्ञा लगाइरहेछ भनौँ, यो कोभिड लगाएको अथवा यो कोरोना लगाएको व्यक्ति भनेर भनिरहेछन् भने यसले चाहिँ अब यो कुरा सुन्दाखेरि उहाँहरूलाई एक हिसाबको अब के अरे उहाँ कुरा नगर्ने, अरूसँग कुरा गर्न अब नगर्ने, नरुचाउने होइन। अनि त्यसले गर्दा आफू एक्लै बस्ने त्यो पनि हुनसक्छ भने। अनि अर्को चाहिँ अब झन् चिन्ता लिने है, अब मलाई भइरहेछ यो फेरि मेरो परिवारलाई पनि सर्छ कि भन्ने अझै पनि त्यो कुराहरू आइरहन सक्छ होइन। त्यो चिन्ताहरू लिइरहने पनि हुनसक्छ। अनि त्यस्तै गरिकन अब झन् डर लाग्ने, अब कम त भयो, अब त्यसबाट बाहिर त आयो, त्यो पनि फेरि हुन्छ कि भन्ने डरहरू चाहिँ लाग्न सक्छ। यी विभिन्न किसिमको मनमा अथवा सोचाइमा कुराहरू निस्किन्छ होइन, असरहरू पर्छ भने। अब यसको लागि कम गर्न चाहिँ अब व्यक्ति स्वयंले चाहिँ अब म यसबाट बाहिर निस्किसकेँ, कम भइसक्यो भनेर आफूलाई नै सान्त्वना दिने होइन। अनि जो नियमित उहाँहरूले जुन अघि नै भनेको विभिन्न उपायहरू छ त्यो उपायहरू त अपनाइरहन सक्यो नि त है, ताकि चाहिँ उहाँलाई मनबाट अनि सोचाइबाट व्यवहारमा असर हुने त्यसलाई कम गर्नको लागि त्यसले धेरै सहयोग गर्न सक्छ होइन। अनि तैपनि यस्तो कुराहरू मनमा आइरह्यो भने त अघि नै भनेको जुन हेल्पलाइनको नम्बरहरू छन् त्यो नम्बरमा पनि फोन गर्न सकिन्छ है। अनि अब त्यस्तै अर्को समुदायको तर्फबाट चाहिँ यस्तो उपनामहरू नलाइदिने है। अब हामी आफैले पनि अब यदि कोही व्यक्तिहरू देखिरहेछ उहाँ बाहिर आउनुभएको छ भने पनि के अरे अब यो लागेको व्यक्ति भनेर हो हल्ला नगरिदिने, यसले पनि धेरै कम हुन्छ है। यो भेदभावहरू जुन लालछनाहरू लाग्ने छ त्यो धेरै नै कम हुन्छ।
हजुर, पक्कै पनि घृणा भेदभावहरू चाहिँ केही कुराको पनि जवाब हुँदैन र कोभिड संक्रमित व्यक्तिहरूमा यस्तो किसिमको भेदभाव चाहिँ हामीले एउटा समाज भएर चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ यहाँबाट। अब कोभिड-19 का कारण संक्रमित भएर मृत्यु हुने व्यक्तिको संख्या बढ्दो छ, दिनानुदिनै बढ्दो छ। अनि कोभिड आफूमै एउटा सर्ने रोग भएको कारणले गर्दाखेरि चाहिँ थुप्रै परिवारले शोक मनाउने अथवा काजक्रिया राम्रोसँग गर्न नसक्ने अवस्था चाहिँ हामी सबैले देखेका छौँ। यस्तो अवस्थामा परिवारजनमा कस्तो किसिमको असर पर्छ होला मानसिक रूपमा? पहिला सुरु हामीले यो शोक भन्ने के हो बुझ्नुपर्छ होइन। शोक भन्नाले अब कोही व्यक्ति अब बित्नु भएपछि उहाँको याद धेरै आउने अनि रुन मन लाग्ने होइन। अनि अब उहाँले एक्लै छोडेर जानुभएकोमा आफू एकदम रिसहरू उठिरहने अनि कोहीसँग कुरा गर्न मन नलाग्ने, एक्लै बस्ने होइन, लगायत एकदम उदास हुने अनि पछुतो लाग्ने, मैले कुरा के अरे अन्तिम समय पनि कुरा गर्न पाइनँ भनेर पछुतो लागिरहने होइन। अनि लगायत अरू धेरै लक्षणहरू देखिन्छ यो शोकको समयमा। यो भनेको चाहिँ सुरुमा भनौँ न यो एकदम स्वाभाविक हो, हामी जो कोहीलाई पनि हुन्छ। तर यही जुन अघि नै भनेको लक्षणहरू लामो समयसम्म भयो भने चाहिँ त्यो चाहिँ समस्या हुन सक्छ होइन। जस्तै कि अब खास त त्यो अब समय बढ्दै क्रममा यो स्वतः कम हुँदै जान्छ यो लक्षणहरू होइन, अनि सामान्य हुँदै जान्छ। तर यही कुराहरूले गर्दाखेरि चाहिँ मनमा झन् धेरै कुराहरू खेल्यो भने चाहिँ अरू जुन अघि नै भनेका मानसिक स्वास्थ्य समस्याहरू देखा पर्न सक्छ होइन। अब यति भयो समस्या होइन। यसलाई कम गर्नको लागि चाहिँ अब के गर्न सक्छ भने हामीले जस्तै उहाँ व्यक्तिको याद आउँछ भने उहाँ व्यक्तिको लागि चाहिँ केही समय छुटाउने होइन, त्यसलाई चाहिँ बेवास्ता नगर्ने होइन। त्यो याद आइरहेछ भने के समय उहाँको फोटो अगाडि राखेर यदि उहाँलाई देखेर रुन मन लाग्छ भने एकछिन रुन दिए। अनि अब विभिन्न हाम्रो धर्मअनुसार विभिन्न धर्महरू छन् होइन, धर्मअनुसार बत्ती बाल्ने हुनसक्छ उहाँको यादमा होइन। अब त्यस्तै गरी छ भने उहाँको यादमा कसैलाई अब दान दिने भन्ने कुरा छ नि, उहाँको यादमा दिने, तर केही समय चाहिँ उहाँलाई नै भनेर छुट्याउने। यसले गर्दा चाहिँ के हुन्छ भने उहाँको मन एक त शान्त हुन्छ होइन। त्यही कुरालाई नकार्नु भन्दा पनि त्यही कुरालाई याद गर्ने होइन, याद गर्ने, समय बिताउने। अनि त्यसै गरी अति नै धेरै गाह्रो भयो भने चाहिँ अब आफूलाई मनपर्ने क्रियाकलापहरू गर्न सक्नुहुन्छ अनि कुराकानी गर्न सक्नुहुन्छ साथीभाइहरूलाई, वा भनौँ के अरे त्यसले पनि कम भएन भने चाहिँ जुन अघि हेल्पलाइन नम्बरहरू छन् होइन, हेल्पलाइन नम्बरमा गर्ने, आफ्नो कुराहरू चाहिँ पुरै व्यक्त गर्ने होइन। त्यसरी चाहिँ हामीले उहाँ जुन शोकमा परेका व्यक्तिहरूको मानसिक समस्या धेरै कम गर्न सक्छौँ। अब हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लाग्नेछौँ जसमा हामी अफवाह र तथ्यको खुलासा गर्नेछौँ। प्रज्ञाजी, कोभिड-19 सुरु भए यता हाम्रो समुदायमा चाहिँ भिटामिन डी, भिटामिन सी, जिङ्कहरू जस्तो सूक्ष्म पोषक तत्त्वहरूले चाहिँ कोभिड-19 निको पार्छ भन्ने किसिमको कुराहरू समुदायमा सुन्न आएको छ। के यो कुरा सत्य हो, तथ्य हो अथवा अफवाह? पक्कै पनि निस्माजी, यो जुन जिङ्क लगायत यो भिटामिन डी, सी अनि अन्य पौष्टिक तत्त्वहरूले हाम्रो शरीरलाई धेरै फाइदाहरू पुर्याउँछ होइन। तर यो कोभिड-19 यसैले निको हुन्छ भन्ने चाहिँ छैन, जुन चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि भन्नुभएको कुराहरू हो यो। भनेपछि यो अफवाह हो। हजुर प्रज्ञाजी, अब हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लाग्छौँ। हरेक एपिसोडमा हामीले हाम्रो दर्शकहरूको लागि, श्रोताहरूको लागि मानसिक स्वास्थ्य सन्तुलनमा राखिराख्न, आफूलाई मन शान्ति गराइराख्नलाई केही व्यायामहरू छोडेर जान्छौँ। आज यहाँले हामीलाई कुन व्यायाम सिकाउँदै हुनुहुन्छ त? आज चाहिँ हामी यो कल्पनाको मार्फतबाट ध्यान बस्ने अथवा आराम गर्ने होइन, अथवा अङ्ग्रेजीमा यसलाई गाइडेड इमेजिनेरी पनि भन्छौँ, यो व्यायामहरू गर्छौँ। यसमा चाहिँ यसले चाहिँ के फाइदा गर्छ भने हाम्रो जुन अब मनमा धेरै कुराहरू खेल्छ होइन, वा धेरै सकारात्मक होस् या नकारात्मक सोचहरू आउँछ, यसलाई बुझ्नलाई मद्दत गर्छ भने धेरै त्यो छटपट्टिहरू हुन्छ नि हामीलाई, त्यो छटपट्टि हुनबाट पनि धेरै रोक्नको लागि धेरै मद्दत गर्न सक्छ यसले। सुरु गरौँ न त। हुन्छ। अब यसको लागि चाहिँ पहिला
अब जो अब सुनिरहनु भएको व्यक्ति पनि हुनसक्छ या यहाँ आफै पनि अब प्रयास गर्न सक्नुहुन्छ हजुर, म भन्दै म गर्छु गर्छु, है त। हजुर। अब बन्द गर्नुहोस् होइन पहिला, हजुर। अनि आफ्नो श्वास प्रश्वासलाई ध्यान दिनुहोस्। आफूले श्वास लिएको फालेको याद गर्नुहोस्। अनि अब एउटा सम्म ठाउँमा पुग्नु भएको कल्पना गर्नुहोस्। त्यहाँनिर एउटा रुख तपाईले देख्नु भएको कल्पना गर्नुहोस्। अनि त्यो रुखमा कति धेरै पातहरू खसिरहेको कल्पना गर्नुहोस्। अनि त्यो रुखको सँगै तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको नजिकै एउटा खोला बगिरहेको कल्पना गर्नुहोस्। अनि त्यो पातमा अब अहिले यो गरिरहने क्रममा पनि धेरै सोचाइहरू आउन सक्छ, धेरै मनमा कुराहरू खेल्न सक्छ हैन, धेरै भावनाहरू आउन सक्छ। त्यो पातमा त्यो सबै एक एक कुरा टिप्दै, त्यो एक एक कुरा सोचहरू, मनमा आएका कुराहरू एक एक कुरा पातमा टिप्दै कोर्दै वा छाप बसाल्दै राख्न सक्नुहुन्छ। अनि त्यसपछि त्यो पात एक एक कुरा गर्दै त्यो खोलामा बिस्तारै बगाउन सक्नुहुन्छ। बिस्तारै एक एक कुरा पात, चाहे त्यो तपाईको पातमा सकारात्मक सोच होस् वा नकारात्मक सोच होस्, जुनै पनि यो भावना सोचाइ आछ त्यो बगाउँदै लग्नुहोस्। एक एक कुरा पात बगाउँदै लग्नुहोस्। अनि त्यो बगिरहेको पातलाई तपाईले हेर्दै जानुस् त्यो कहाँ पुगिरहेछ। अनि त्यो पात धेरै टाढा गएको कल्पना गर्नुहोस्। तपाईले देखिरहनु भएको छ अब त्यो आफ्नो आँखा अगाडि छैन, त्यो निकै टाढा पुगिसकेको छ। अनि केवल त्यो खोला मात्रै देख्नुहोस्, त्यो कञ्चन खोला। बिस्तारै फेरि आफ्नो ठाउँमा आउने प्रयास गर्नुहोस्। आफू कुन ठाउँमा छ, कसरी बसिरहनु भएको छ, कोसँग बसिरहनु भएको छ याद गर्नुहोस्। अनि आफूलाई कस्तो महसुस भइरहेछ त्यो पनि एकचोटि याद गर्नुहोस्। त्यसपछि आफ्नो एकचोटि तपाईँले भावना सेयर गर्नुहोस्, कस्तो लाग्यो, कस्तो भयो। एकदमै राम्रो लाग्यो प्रज्ञाजी, मलाई साँच्चै नै यहाँले भन्नुभएकै ठाउँमा पुगेँ र एकचोटि अभ्यास गर्दाखेरि नै मलाई कस्तो हल्का महसुस भयो। मैले वास्तवमा नै केही आफ्नो समस्याहरू चाहिँ ती पातमा कोरेर पानीमा बगाएँ अनि मलाई अहिले अलिकति हल्का महसुस भइरहेको छ। यो अभ्यास चाहिँ दिनमा कति पटक गर्न सकिन्छ जसले गर्दाखेरि चाहिँ हामीले आफूलाई आनन्दमा अनुभव गराउन सक्छौँ यसरी नै? कस्तो राम्रो प्रश्न है यो चाहिँ। अब जतिखेर पनि तपाईँको मनमा धेरै कुरा खेल्छ नि, पहिला याद गर्नु पर्यो कि मैले चाहिँ यो धेरै मनमा कुरा खेलाइरहेको छु। त्यो कुरा खेलाउने बित्तिकै त्यो मनको कुराहरू चाहिँ जुन अघि नै भने जस्तै त्यो ठाउँमा पुग्ने, हरेक पाथमा लेख्ने वा छाप बस्ने होइन। समस्या नै किन नहोस्, नकारात्मक सोच वा सकारात्मक सोच, त्यसलाई केही पनि भेदभाव नगर्ने। त्यो हाम्रो सोच हो, हाम्रो भावना हो। यो भावना सही, यो भावना गलत, यो सोचाइ सही गलत पनि नछुटाउने है। केवल लेख्ने र त्यो पातमा बगाइदिने, मनमा कुरा आउने बित्तिकै त्यो यो खोलामा बगाउने हामी गर्न सक्छौँ। ए हजुर हजुर, धन्यवाद प्रज्ञाजी। आजको एपिसोडमा हामीले जति पनि कुरा गऱ्यौँ पक्कै पनि हाम्रो दर्शक श्रोता उहाँहरूलाई यी कुराले सहयोग हुन्छ भन्ने हामी आशा गर्छौँ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हामीले यस पडकास्ट मार्फत मानसिक स्वास्थ्य सम्बन्धी चेतना ल्याउने मूल उद्देश्य राखेका छौं। यस कार्यक्रम मार्फत यहाँहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी अझै जानकारी भयो होला भन्ने हामी आशा राख्छौं। यस कार्यक्रमलाई अझै सुन्नका लागि यहाँहरूले हामीलाई यो थिङ्कर सोसाइटीको वेबसाइट र YTS केयरको सामाजिक सञ्जालमा पनि भेटाउन सक्नुहुन्छ। यति मात्र नभई यो कार्यक्रम प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशको रेडियो FM मा पनि प्रसारण हुन्छ। प्रदेश नम्बर 2 का लागि रेडियो वीरगञ्ज र रेडियो मिथिलाञ्चल, साथै सुदूरपश्चिम प्रदेशको लागि दिनेश FM र रेडियो सुदूर आवाजमा यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ। यस कार्यक्रमप्रति यहाँहरूको कुनै जिज्ञासा अथवा गुनासाहरू रहेमा क्याप्सनमा दिइएको प्रतिक्रिया फारम भरेर हामीलाई सचेत गर्न सक्नुहुन्छ। कोभिड-19 द्वारा सृजित तनावका लागि परामर्श पडकास्टमा हामीले यहाँहरूलाई जानकारी हुनुपर्ने मानसिक स्वास्थ्य सम्बन्धी जानकारीहरू लिएर आउँछौं। आउने एपिसोडमा हामीले कोभिड-19 का कारण ज्येष्ठ नागरिकमा देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र त्यसका समाधान बारे विज्ञहरूसँग छलफल गर्नेछौं। त्यसकारण सामाजिक सञ्जाल मार्फत हामीहरूसँग जोडिरहनु हुन यहाँमाझ आग्रह गर्दछु। यदि यहाँहरूलाई कुनै मानसिक अथवा मनोसामाजिक समस्या रहेमा यहाँहरूले स्क्रिनमा देखाइएको हेल्पलाइन नम्बरमा सम्पर्क राखेर मद्दत माग्न सक्नुहुन्छ। यति भन्दै म निस्मा यहाँहरूबाट बिदा माग्न चाहन्छु। नमस्कार।